नेपालको राजनीतिमा टपर टुया बातको नायक नै तपाईको केपी ओली हो। टपर टुया बात हुने कुरो केही पनि नहुने नभएको र नहुने कुरो पनि र हिजो उनी केपी ओली सत्तामा हुँदाखेरि हामीलाई उनले के चुनौती दिएका थिए भने तिमीहरुले एमसीसी को विरोध गरेको नपढेर हो, तिमीहरुले पढ्दा पनि पढ्दैनौ, जान्दा पनि जान्दैनौ, त्यसो भएर तिमीहरुले एमसीसी को विरोध गरेका छौ भनेर केपी ओलीले भन्थे। केपी ओलीले हामीलाई पढेका छैनौ तिमीहरुले भनेको नाले हामीले पढेको कुरा त भन्नु पर्यो नि। नेपालको संविधानमा के लेखेको छ? नेपालको संविधानको प्रस्तावनामा समाजवाद प्रति प्रतिबद्ध हुने भनेको छ। अनि भित्र गएर तपाईको त्यसको अर्को धारामा के लेखेको छ भन्दाखेरि समाजवाद उन्मुख भनेर लेखेको छ। नेपालको आर्थिक सामाजिक व्यवस्था कस्तो हुनेछ? समाजवाद उन्मुख हुनेछ। समाजवाद नल्याए पनि त्यतातर्फ मुख फर्काएर बस्ने, यो संस्कृत शब्द हो त्यो उन्मुख भनेको, मुख फर्काउने भने हो संस्कृतमा। समाजवाद ल्याउनु त कुरै भएन, तर त्यतातर्फ मुख फर्काएर बस्ने भनेको छ। तर एमसीसी को एउटा प्रावधानमा के छ भन्दाखेरि नव उदारवादलाई अवलम्बन गर्नुपर्ने कुरा त्यहाँ उल्लेख छ। जबकि नवरूपवाद उदारवाद भनेको पुँजीवादको पनि निकृष्ट स्थिति हो र त्यो विश्वव्यापी रूपमा असफल भएर गएको छ। जबसम्म सत्तामा यस प्रकारका शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड सत्तामा भन्दा अलि पर भए पनि तपाईको बाबुराम भट्टराई अहिले देउवा पछि उफ्रेर समर्थन गर्दैमा बाबुराम भट्टराई छ पूर्व प्रधानमन्त्रीमा। तर झन्झट खनालको अडान मलाई राम्रो लाग्यो। मैले हिजो कि अस्ति उनको इन्टरभ्यू हेरेको थिएँ र सरकारले त्यो छलफलको लागि उनको संयोजकत्वमा एउटा समिति पनि गठन गरेको रहेछ। उनको भनाइमा के छ भन्दाखेरि 900 पृष्ठको त अर्को ग्रन्थपत्र ला भन्दै थियो। 900 पृष्ठ यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरू अहिले सत्ताको हालनुहाली चलाइराखेका छन् र त्यसैको प्रतिफल स्वरूप हामीले देख्यौं कि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता गरेर यो देशलाई अफगानिस्तान र सिरिया भन्दा पनि तल गिराउने तवरबाट, यो देशलाई एउटा समाप्त गर्ने तवरबाट, यो देशमा एउटा के हो त भन्दाखेरि आम जनताहरूलाई जनताको अधिकारलाई समाप्त गर्ने तवरबाट, त्यति मात्र होइन यो राष्ट्रियताको अस्तित्वलाई समाप्त पार्ने तवरबाट त्यस खालको राष्ट्रघाती सम्झौता भएको छ। हामीले भन्ने गऱ्यौं र भन्दै आएका छौं र यथार्थ त्यही हो। र जुन कुरा के हो त भने यो अमेरिकी साम्राज्यवादले यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराएर यो क्षेत्रमै आफ्नो त्यो क्षेत्रलाई आफ्नो कब्जामा लिनको निमित्त जुन खालको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तयार पार्यो। जो सत्तामा गए तिनीहरूले पहिला राणाकालमा जङ्गबहादुरले चाहिँ तपाईको ब्रिटिस इन्डियाको दलाली गरेर लखनऊ लुटमा आफै सामेल भएर ब्रिटिस साम्राज्यवादको दलाली गरी आफ्नो चाहिँ सत्ता जोगाउन लागि। त्यसपछि पञ्चायत कालमा भारतीय विस्तारवादको दलाल गरेर तत्कालीन राजा महेन्द्रले काला पानीमा सेना राख्न दियो। त्यसपछि सत्तामा गएकाहरू सबैले गरेको मुख्य काम भनेको राष्ट्रघात, जनघात, भ्रष्टाचार, नेतावाद मात्र हो। यो त अहिले नयाँ रूपमा आएको मात्र हो, कुनै नौलो कुरो होइन। त्यसो भएको हुनाले सबभन्दा पहिला तपाईँ हामी सम्पूर्ण देशभक्त, प्रगतिशील, अग्रगामी र परिवर्तनकामी शक्तिहरू र जनताहरूको मुख्य हाम्रो चाहिँ जिम्मेवारी के हो त भन्दाखेरि यस्ता किसिमका सम्पूर्ण राष्ट्रघाती तत्त्वहरूको विरुद्धमा र यिनले गर्ने राष्ट्रघात र राष्ट्रिय स्वाधीनताको विरोधी क्रियाकलापहरूको विरुद्धमा लगातार हामी चाहिँ अभियानमा जानुपर्छ। यो आन्दोलनभन्दा बढ्ता हो, यो सङ्घर्षभन्दा बढ्ता हो। किन भन्दा नेपालको इतिहासमा यहाँका शासकहरूले यस प्रकारका कुराहरू गर्दै आएका छन्। अब अहिले वर्तमानमा हुँदा केपी ओली त अहिले किनेरा लागेर छेउमा बसेर हप्पे न कप्पे भयो जस्तो देख्छु मैले। नत्र भनेपछि नेपालको राजनीतिमा टपर टुया बात को नाइक नै तपाईको केपी ओली हो टपर टुया बात हुने कुरो केही पनि नहुने नभएको र नहुने कुरो बोल्छ र हिजो उनी केपी ओली सत्तामा हुँदाखेरि हामीलाई उनले के चुनौती दिएका थिए भने तिमीहरुले एमसीसी को विरोध गरेको नपढेर हो तिमीहरुले पढ्दा पनि पढ्दैनौ जान्दा पनि जान्दैनौ त्यसो भएर तिमीहरुले एमसीसी को विरोध गरिआछौ भनेर केपी ओलीले भन्थे अब अहिले उनी भित्र लागिसकेपछि अब यो अहिलेको जुन गठबन्धन छ आज खुसी के लाग्यो भन्दाखेरि यो वर्तमान गठबन्धनमा भएको एउटा पार्टी मध्ये राष्ट्रिय जनमोर्चाको अध्यक्ष पनि यहाँ हुनुहुन्छ त्यो खुसीको कुरा हो अहिले यो जुन गठबन्धन छ यो गठबन्धनमा आफूलाई तपाईको 1 नम्बर 2 नम्बरको नेता कसले मान्दै रहेछ भने देउवाले आफूलाई 1 नम्बर मान्दै रहेछ पर्सनले 2 नम्बर मान्दै रहेछ अब नेपाली कांग्रेस त अमेरिकी साम्राज्यवादको पक्षमा खुला रूपले त्यसमा कुनै विवादै छैन सम्पूर्ण पार्टी एकदिक्का भएर यो एमसीसी को पक्षमा नेपाली कांग्रेस आएको छ त्यो नौलो कुरा भएन तर यो नेकपा माओवादी केन्द्र भयो लगायतका पार्टीहरुमा पहिलो र्याङ्कको नेताहरु बोल्दैन चुप लागेर बस्छ किन त्यसरी बसेको छ भन्दाखेरि उनीहरुको समर्थन छ र आज यिनीहरुले यति सुन्दर शब्दमा अमेरिकी साम्राज्यवादको दलाली गरेका छन् यो पत्र मेरो हातमा आइपुगेको छ यो शेरबहादुर देउवा र प्रचण्डले लेखेको पत्र हो यो 2 पेजको पत्र छ फुल 2 पेज छ A4 साइजमा तर यसको मुख्य कुरा तेस्रो प्याराग्राफमा छ यो केसीजीले पनि सुन्न राम्रो हुन्छ म तपाईलाई पढेर सुनाउँछु जम्मा 5 लाइनको छ अंग्रेजीमा लेखेको छ इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ द नेपाली कांग्रेस एन्ड पुष्पकमल दहाल प्रचण्ड चेयरमैन अफ कम्युनिस्ट पार्टी अफ नेपाल माइ सेन्टर leaders of coalition partners of the present government of Nepal jointly make request to the MCC board for providing additional time for the ratification of the compact. Nepali Congress को सभा यस सन्दर्भमा हामी नेपाली कांग्रेस को सभापति तथा देशको नेपालको प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल र गठबन्धनका सबै नेताहरूले एमसीसी को परिषदलाई संयुक्त रूपमा समय बढाइदिन अनुरोध गर्छौं भनेर हात जोडेका छन् सबैलाई घाममा हाल्दियो के उहाँहरुले पढ्नु भयो होला तर यो चाहिँ यो आज जनसभा भएको हुनाले यो तपाईहरुलाई सुनाउनु पर्ने भएको हुनाले मैले बोकिरहेको थिएँ भनेपछि यी कति महिमत भयो मलाई सायद उनीहरुले यो गठबन्धनका सबै पक्षसँग सल्लाह गरे जस्तो लाग्दैन सबैको तर्फबाट तपाईको के गरेको छ भन्दाखेरि बिन्ती भाउ गरेको छ यस्ता किसिमका दलालहरु यस्ता किसिमका चाकरीबाजहरुले यो देशको सत्ताको केन्द्रमा बसेर आज देशलाई तपाईको राष्ट्रिय स्वाधीनतालाई धुलो पिठो पार्ने काम गरिरहेको छ त्यसो भएको हुनाले यस्ता किसिमका तत्त्वहरुको अन्त्य यहाँ र अहिले यहाँ र नाउ इनको अन्त्य गर्न हामीलाई आवश्यकता छ मात्र यो गतिविधि अलि चलेर बढेर अगाडि जान्छ नम्बर 1 कुरा यो नम्बर 2 कुरा के हो भन्नुहुन्छ भने अमेरिकी साम्राज्यवादको अहिले जुन एउटा घट्दो अवस्था छ खास गरेर चाइनाको सैन्य क्षेत्रमा आर्थिक क्षेत्रमा प्राविधिक क्षेत्रमा र सांस्कृतिक र विकासको क्षेत्रमा चाइनाको विश्वव्यापी प्रभाव बढिसकेपछि अमेरिकाले आफ्नो साखलाई जोगाउनको लागि खास गरेर अमेरिका र एसियाली देशहरुमा 60% भन्दा बढी अफ्रिकी देशहरुमा छ 20% भन्दा बढी एसियाली देशहरुमा छ। यो एमसीसी मार्फत त्यहाँ चाहिँ तपाईको दलालहरु सिर्जना गरेर यो सरकारमा मात्र छैन दलालहरु कथित बुद्धिजीवी भन्नेहरु त्यस्तै गरेर एनजीओहरुलाई यहाँ दलालहरुलाई सिर्जना गरेको छ र ती दलालहरुलाई भजन गाउन लगाएको छ। र वास्तवमा यो नेपाल भारतीय विस्तारवादको कारणले नेपाल चाहिँ तपाईको औपनिवेशिक त छँदै थियो, अब अमेरिकी साम्राज्यवादले यो कथित विकास मार्फत यसलाई मैले कथित विकास किन भनेको भन्दाखेरि $13 करोड त नेपालले राख्नुपर्छ थियो र अहिले जति पनि तपाईको यो कार्यहरू सञ्चालन भएको छ त्यो नेपालको पैसाले सञ्चालन भएको छ र अहिले नेपाललाई नव औपनिवेशीकरणमा लैजाने यो एउटा चाहिँ कदम हो। सिधै नव औपनिवेशीकरणमा जान्छ। तिमीले अघि पनि साथीहरूले भन्नुभयो अमेरिकाको कानुन ठुलो हुने कुरो त छँदैछ, नेपालको संविधान पनि लागू नहुने कानुन पनि लागू नहुने कुरो त छँदैछ। तर त्यसमा एउटा अनौठो कुरो के छ भन्दाखेरि अब केपी ओलीले हामीलाई पढेका छैनौ तिमीहरूले भनेको हुनाले हामीले पढेको कुरो त भन्नु पर्यो नि। नेपालको संविधानमा के लेखेको छ? नेपालको संविधानको प्रस्तावनामा समाजवाद प्रति प्रतिबद्ध हुने भनेको छ। अनि भित्र गएर तपाईको त्यसको अर्को धारामा के लेखेको छ भन्दाखेरि समाजवाद उन्मुख भनेर लेखेको छ। नेपालको आर्थिक सामाजिक व्यवस्था कस्तो हुनेछ? समाजवाद उन्मुख हुनेछ। समाजवाद नभए पनि त्यतातर्फ मुख फर्काएर बस्ने यो संस्कृत शब्द हो कि उन्मुख भनेको मुख फर्काउने भने हो संस्कृतमा। समाजवाद ल्याउनु त कुरै भएन तर त्यतातर्फ मुख फर्काएर बस्ने भनेको छ। तर एमसीसी को एउटा प्रावधानमा के छ भन्दाखेरि नव उदारवादलाई अवलम्बन गर्नुपर्ने कुरा त्यहाँ उल्लेख छ। जबकि नवरूपवाद उदारवाद भनेको पुँजीवादको पनि निकृष्ट स्थिति हो र त्यो विश्वव्यापी रूपमा असमान भएर गएको छ। त्यसले गर्दा हामीले यसको विरोध गर्नु परेको। आदरणीय जनसमुदायहरू नेपालको सन्दर्भमा के हो भन्नुहुन्छ भने म 20 वर्ष पार्लियामेन्टमा बसेँ 2051 सालदेखि 69 सालसम्म। यो एमसीसी मात्र होइन वर्ल्ड बैंक आइएमएफ एसियाली विकास बैंक लगायत सबैले जब सहयोग दिन्छ अनि नेपालको कानुन आफ्नो अनुसार बनाउँछ, उनीहरूले पनि बनाउँछ र बनाइरहनेछ। तर यो हदसम्म आएको थिएन, संसदबाटै पारित गर्ने पर्ने हदसम्म आएको थिएन। त्यसो भएको हुनाले अहिले यसको चाहिँ तपाईँ के भयो भन्दाखेरि व्यापक चर्चा भयो र यहाँका दलालहरू माग्न पुगे कति हदसम्म आफ्नो सत्ता स्वार्थ पूर्ति गर्नको लागि र आफ्नो सत्तामा रहनको लागि कति हदसम्म यिनीहरूले साम्राज्यवाद र विस्तारवादको दलाली गर्छन् भन्ने कुरो प्रष्ट हुन गयो। त्यसो भएको हुनाले हामीले यसको विरोध गरेका हौँ। र अर्को महत्त्वपूर्ण कुरा हाम्रै दक्षिण एसियाली देशको उदाहरण छ। श्रीलङ्कामा पनि एमसीसी प्रोजेक्ट आएको थियो, यहाँ चाहिँ बिजुली र सडकको लागि भनेर आयो, त्यहाँ चाहिँ भूमि व्यवस्थापन र सडकको लागि भनेर आयो, तर त्यहाँका जनताले व्यापक रूपमा विरोध गरे। त्यहाँको चाहिँ सत्तापक्षकै पार्टीले विरोध गर्यो र त्यहाँको सरकारले विश्वविद्यालयका प्रबुद्ध विज्ञहरूलाई राखेर त्यसको चाहिँ छलफल गराएर त्यो चाहिँ श्रीलङ्काको राष्ट्रिय स्वाधीनताको विरुद्धमा भएको भन्ने कुरा उनीहरूले स्पष्ट भनेको हुनाले त्यो त्यहाँबाट फिर्ता भयो। अघि हाम्रो यहाँ नारामा आज हामीले लगाएको नारा मध्येमा एउटा नारा के आएको छ भने एमसीसी खारेजी गर नभए होसियार। खारेजी भन्दा पनि यसको फिर्ती हो। यो चाहिँ तपाईको हामीले खारेज गरेर खारेजै हुँदैन, यो अमेरिकाले फिर्ता लैजाने कुरो। र अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले जुन चाहिँ परियोजनाको कुरा गरिएको छ विद्युत प्रसारण लाइन अनि त्यसपछि सडक विस्तारको कुरो, विज्ञहरूको भनाइमा के छ भने त्यो जम्मा जम्मी 25 अरब नेपाली रुपियाँ बराबरको योजना हो। जुन किन 25 अरब नेपाली 25 अरब लगाउँदाखेरि यो एमसीसी मार्फत गर्ने भनिएको जुन योजनाहरु त्यो सबै सम्पन्न हुन्छ त्यो नेपालले गर्न सक्दैन तर किन यस्तो भएको छ भन्दाखेरि यहाँ त तपाईको अहिले सब चुप्पो लाएर बसेका दलालहरु अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालयका सचिवहरु कर्मचारीहरु अनि विभिन्न एनजीओकाहरु यिनीहरुलाई चाहिँ तपाईं चाहिँ पेट दलालहरु अमेरिकाको भत्ता खाने खुराक खाने अमेरिकाको चाहिँ तपाईको तलब खाएर बसेका दलालहरुले यसलाई भित्र पसाए र यस्तो होला भन्ने उनीहरुले सोचेका थिएन त्यसो भएकोले आज नेपाली जनताहरुको राष्ट्रिय स्वाधीनताको पक्षमा र आफ्नो देशलाई एउटा स्वाधीन बनाएर संसारमा हिजो दिनो देश र राष्ट्रको रूपमा राज्यको रूपमा विकास गराउने क्रममा नेपाल जनताहरुको सचेतना जुन विकास भएको छ त्यो सराहनीय छ त्यसो भएकोले हामीले यो आन्दोलनलाई यो संघर्षलाई अभियानको रूपमा अगाडि लैजानु पर्ने अवस्था छ यो छिटै टुनिन्न यो एमसीसी गएपछि तमामी हामीले जसले आफूलाई देशभक्त राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिहरु भनेका छौं हामी सिरानी हालेर सुत्न पाउँदैनौं अर्को आउँछ फेरि जबसम्म सत्तामा यस प्रकारका शेरबहादुर देउवा केपी ओली पुष्पकमल दाहाल प्रचण्ड सत्तामा भन्दा अलि पर भए पनि तपाईको बाबुराम भट्टराई अहिले देउवा पछि उफ्रेर समर्थन गर्दैमा बाबुराम भट्टराई छ पूर्व प्रधानमन्त्रीमा तर धन्यवाद खनालको अडान मलाई राम्रो लाग्यो मैले उजे हिजोटी अस्ति उनको इन्टरभ्यु गरेको थिएँ र सरकारले त्यो छलफलको लागि उनको संयोजकत्वमा एउटा समिति पनि गठन गरेको रहेछ उनको भनाइमा के छ भन्दाखेरि 900 पृष्ठको त अर्को ग्रन्थ पत्र ला भन्दै थियो 900 पृष्ठ लुगाएर राखेको रहेछ त्यसो भएकोले यसलाई यही अवस्थामा पारित गर्नु हुँदैन भनेर त्यो चाहिँ उसले जन्नत खनालको त्यो समितिले दिएको रहेछ उनको स्थान एकदम क्लियर कट आएको छ त्यसमा जन्नत खनाललाई हामीले धन्यवाद दिनुपर्छ त्यसो भएकोले यो चाहिँ एउटा दीर्घकालीन प्रकारको समस्या भएको हुनाले नेपालको सन्दर्भमा तपाई हामी सम्पूर्ण देशभक्त अग्रगामी प्रगतिशील पार्टी शक्ति र जनसमुदायहरु एकजुट भएर अगाडि जानुपर्छ र यिनलाई परास्त गर्नुपर्छ तर नेपालको सन्दर्भमा एउटा खतरा के देखियो भने श्रीलंकामा त एमसीसी को विरोध गर्ने पार्टीले जित्यो राजापक्षको पार्टीले एमसीसी को समर्थन गर्ने रणसिंहको पार्टीले चाहिँ तपाईको हार्यो तर नेपालमा खतरा के देखिदैछ भन्दाखेरि यहाँ त यिनै दलालले फेरि चाहिँ तपाईले कथित चाहिँ तपाईको प्रतिक्रियावादी व्यवस्थाको सत्ता लिएर अगाडि बढाउने सम्भावना देखिएको छ त्यसो भएकोले तपाई हामीले अहिले जुन स्तरमा आन्दोलन गरेका छौं जुन स्तरमा हामीले आफ्नो चाहिँ सक्रियता देखाएका छौं यसलाई यतिले पुग्ने वाला छैन यसलाई अझ हामीले अझ उच्च स्तरमा विकास गर्न आवश्यकता छ र अझ व्यापक बनाउन आवश्यकता छ त्यसमा सम्बन्धित 6वटा पार्टी र 2वटा मोर्चाका नेतृत्व पङ्क्तिहरु गम्भीर हुन आवश्यकता छ र हामीले हाम्रो पार्टी पङ्क्तिलाई संगठनलाई र जनसमुदायलाई व्यापक रूपमा परिचालन गरेर अगाडि बढ्नु पर्दछ हामी सत्यको पक्षमा न्यायको पक्षमा र नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा भएको हुनाले हाम्रो जित चाहिँ तपाईको असम्भव छ धन्यवाद धन्यवाद नेता कमरेड परी थापा राष्ट्रियताको लागि देशमा स्वाधीनताको रक्षाको लागि र हामी नेपालीहरु कुनै विदेशी साम्राज्यवादको गुलाम हुन चाहन्नौ उनीहरुको अगाडि झुक्न चाहन्नौ हाम्रो आफ्नो स्वाभिमान छ हामी त्यसको लागि निरन्तर रूपमा लड्छौं भनेर हामी पटक पटक यो आन्दोलनमा संघर्ष गर्दै आएका छौं हामीले हिजो देख्यौं थुप्रै आन्दोलनकर्मी साथीहरु घाइते हुनुभयो थुप्रै साथीहरुको टाउको फुट्यो तर हामी हारेनौं हामी अगाडि मिडियाकर्मी साथीहरुलाई देखिरहेका छौं उहाँहरु पनि निरन्तर रूपमा हाम्रो यो अभियानमा हाम्रो यो आन्दोलनमा उहाँहरुले हामी निरन्तर रूपमा हाम्रो सहयोगी बन्दै आउनु भएको छ हामीलाई थाहा छ यो आन्दोलनले यो संघर्षले हामी अवश्य पनि एक दिन जित हात प्राप्त गर्नेछौं हामीलाई के कुरा विश्वास छ भने यो देशको निर्णायक शक्ति भनेको नेपाली जनता हो यो देशमा के हुने के नहुने त्यसको निर्णय नेपाली जनताले गर्दछ नेपालको राजनीतिक आन्दोलनमा नेपालको गणतान्त्रिक आन्दोलनमा नेपालका विभिन्न परिवर्तनका आन्दोलनहरुमा विभिन्न प्रकारका आन्दोलनहरु हुँदै आएका छन् र ती आन्दोलनहरुले नेपाली जनताको निर्णायक आन्दोलनले कडा भन्दा कडा निरङ्कुश शासनहरु नेपाली राज्य सत्ताका विभिन्न प्रकारका एउटा राज्य सत्ताहरु ढाल्दै आएको छ र नयाँ प्रकारको परिवर्तन हुँदै आएको छ। त्यसका यी विभिन्न प्रकारका परिवर्तनहरुको एउटा मूल कारण भनेको नेपाली जनता हो। आज थुप्रै ठाउँमा प्रश्न गर्न खोजिन्छ एमसीसी पारित हुन्छ या हुँदैन, त्यो कुराको निर्णयकर्ता भनेको पनि नेपाली जनता हो। हामी कुन ठाउँमा उभिन्छौँ, हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ, नेपाली जनताहरु आफ्नो स्वाभिमानको लागि कुन प्रकारको एउटा उद्यम अगाडि बढ्छ, त्यो कुराले फैसला गर्ने हो एमसीसी पारित हुन्छ कि हुँदैन। हामीले विश्वका थुप्रै ठाउँमा हेर्यौं नि एमसीसी खारेज भएका छन्, त्यहाँका जनताहरुले त्यहाँका निरङ्कुश शासकहरु त्यहाँका सत्तासीन पार्टीहरुका सत्तामा बस्ने मान्छेहरुका स्वार्थहरुलाई धच्ची उडाएका छन्, किनभने त्यहाँ जनताहरु आन्दोलित भएका छन्, सचेत भएका छन्, आन्दोलित भएका छन्। त्यसकारण हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताप्रति, हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताको क्रान्तिकारी भावनाप्रति, हामीलाई विश्वास छ निरन्तर रूपमा संघर्ष गर्दै आएको हामी नेपाली जनताको आन्दोलन कर्मीहरूमाथि। त्यसकारण आज केही सत्तामा बस्ने मान्छेहरू अमेरिकी साम्राज्यवादको दलाली गर्दै, अमेरिकी साम्राज्यवादको दलाली गर्यो भने सत्तामा लामो समयसम्म टिक्न सकिन्छ भन्ने स्वार्थ बोकेर र केही डलरमा बिकेर केही पैसामा बिकेर विभिन्न स्वार्थवश यो देशमा एमसीसी लाद्ने कोसिस गरिँदैछ। हामीलाई थाहा छ हाम्रो संविधानभन्दा अमेरिकाको संविधानमाथि हुने रे, हाम्रो संविधानभन्दा एमसीसी को संविधानमाथि हुने रे। हाम्रो देशमा अमेरिकी साम्राज्यवादले आफ्नो कानून चलाउने रे, के हामी स्वाभिमान नेपालीहरुले त्यो स्वीकार्य छ? हामीलाई थाहा छ अमेरिकी साम्राज्यवाद भनेको को हो, हामीले चिनेका छौं। विश्वका जुनसुकै ठाउँमा पनि अमेरिकी साम्राज्यवाद पुगेको छ, उसले आफ्नो साम्राज्यवादी ताण्डव मचाएको छ, आफ्नो साम्राज्यवादी रवैया देखाउँदै विश्वभरि उसले एउटा कब्जा गर्न चाहन्छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा। त्यो कुरा हामी नेपाली क्रान्तिकारी जनताहरूलाई सही छैन। आज चाहे त्यो चीनलाई घेर्ने बहानामा होस्, चाहे त्यो चिनिया यो BRI लाई टेकल गर्ने बहानामा होस्, जुनसुकै बहानामा पनि हामी नेपाली जनतालाई एमसीसी स्वीकार्य छैन। त्यसकारण अब हामी नेपाली जनताहरू सचेत भइसकेका छौँ। एमसीसी के हो भने अब यहाँ परिभाषा गरिरहनु पर्ने आवश्यकता छैन। हामी हाम्रो एउटा मुख्य जोड अब हाम्रो आन्दोलन कता जाने, अब हाम्रो आन्दोलन निर्णय कसरी बनाउने, अब हामी भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध आम नेपालीहरूलाई कसरी गोलबन्द गर्ने, त्यो मात्र एउटा हाम्रो प्रत्येक एउटा आन्दोलन कर्मी साथीहरूको दायित्व हुनुपर्छ। आज हामी 26 गते मार्च 26 गते थुप्रै साथीहरू आन्दोलनमा जोडिएका छौँ। हामीलाई आशा र विश्वास छ यो 6वटा राजनीतिक पार्टी र 2वटा मोर्चाहरूले अझ ठुला ठुला आन्दोलनको घोषणा गर्नेछ। त्यो आन्दोलनमा हामी प्रत्येक एउटा आन्दोलनकर्मी साथीहरूले अझ धेरै नेपाली जनताहरूलाई यो आन्दोलनमा सहभागी गराउनेछौँ। अझ थुप्रै नेपाली जनताहरूलाई भोलि हुने हाम्रो क्रान्ति आन्दोलन र संघर्षहरूको तयारीको लागि प्रत्येक नेपाली जनतालाई अभ्यस्त पार्दै जानुपर्छ। तर एउटा कुरा के भने आज एमसीसी खारेजीको अभियानमा विभिन्न प्रकारका एउटा यस एकतामा टुट पार्ने कोसिसहरू, विशेष गरेर राजावादी शक्तिहरूले यहाँ चलखेल गर्ने कोसिसहरू र राजा आऊ देश बचाऊ भन्दै हिँड्ने मान्छेहरू हाम्रो आन्दोलनमा घुसेर विभिन्न प्रकारका एउटा दलाल पैदा हुने कोसिस पनि भइरहेको छ। हामीले देखेका छौँ हिजो राजाहरूलाई पनि, हिजोका प्रतिगामी शक्तिहरूलाई पनि देखेका छौँ। राजाहरूबाट, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूबाट यो देशको राष्ट्रियताको रक्षा हुन सक्दैन। यो देशमा एउटा जनतन्त्र र एउटा जनताको भावनाहरूलाई उनी सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण त्यस्ता शक्ति बाहेक हामी सम्पूर्ण एउटा क्रान्तिकारी शक्तिहरू गोलबन्द भएर यो एमसीसी खारेजीको अभियान, यो स्वाभिमानको आन्दोलन, यो हाम्रो लडाईँ निरन्तर रूपमा अगाडि बढ्दै जानेछ। र आज हामी 6 पार्टीहरू छौँ, त्यतिको साथसाथै सम्पूर्ण नेपाली जनताहरू अझ थुप्रै नेपालको बीचमा हामी पुग्न सकिरहेका छैनौँ। त्यो प्रत्येक मान्छेको घर घरमा हामी पुग्नुपर्ने आवश्यकता छ। एमसीसी के हो, अमेरिकी साम्राज्यवाद के हो, अमेरिकी साम्राज्यवादका दलालीहरूले देशको सत्तालाई कहाँ पुर्याउन खोज्दैछन्, अब तिनीहरूले उनीहरूमाथि विश्वास गर्ने होइन, नेपाली जनताले उनीहरूमाथि विश्वास गर्ने होइन, देशका क्रान्तिकारी शक्तिहरूमाथि नेपाली जनताले विश्वास गर्नुपर्छ। यो आन्दोलन अझ उचाइमा पुर्याउन हामी प्रत्येक नेपालीहरू, प्रत्येक देशभक्त नेपालीहरू, प्रत्येक स्वाभिमान नेपालीहरू जुन बनाएर उठ्नुपर्छ हाम्रा आफ्ना स्वार्थहरु हाम्रा विभिन्न प्रकारका लोभ लालचहरु हामी त तयार र एउटा सत्तामा बस्ने मान्छेको प्रलोभनबाट फस्ने होइन हामी क्रान्तिकारी आन्दोलनमा जोडिनुपर्छ त्यो आन्दोलन त्यो उच्च साहस र हिम्मतले हामीलाई जस्तो सुकै साम्राज्यवादले पनि केही गर्न सक्ने छैन त्यो दिशामा हामी निरन्तर रूपमा अगाडि बढ्ने छौं।